नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद धेरै विद्यार्थीको पढाइ, ध्यान र समयमा असर पारिरहेको छ, त्यो हो मोबाइलको लत। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, आउनुहोस् अलि गहिराईमा गएर हेरौँ। यो त हामी सबैले भोगेको कुरा हो होइन र? ल एकछिन टिकटक हेर्छु वा एक राउन्ड गेम मात्रै खेल्छु भनेर मोबाइल समातिन्छ। तर त्यो 5 मिनट कहिले 50 मिनटमा बदलिन्छ पत्तै हुँदैन। त्यो एक राउन्ड कहिले 3 घण्टा बन्छ थाहै हुन्न। हो, आज हामी यही समस्याको जड के हो र यसबाट कसरी बाहिर निस्किने भन्ने बारेमा कुरा गर्नेछौँ। हेर्नुहोस् न, मोबाइल आफैमा नराम्रो चिज त पक्कै होइन। यो त एउटा गजबको औजार हो। यसले हामीलाई सिक्ने र पढ्ने कति धेरै अवसरहरू दिएको छ। तर समस्या त्यहाँनिर सुरु हुन्छ जब यही साथी हाम्रो ध्यान र पढाइको सबैभन्दा ठूलो दुश्मन बन्न पुग्छ। अब कुरा के हो भने यो केवल अनुशासनको कमी मात्रै होइन। होइन, यसको पछाडि त निकै बलियो मनोवैज्ञानिक कारणहरू छन्। ल आउनुहोस् यसको गहिराईमा जाउँ। खासमा मोबाइलमा झुन्डिनुको पछाडि मुख्य 3वटा मनोवैज्ञानिक कारणहरूले काम गर्छन्। पहिलो हो ब्याक टु ब्याक बोर्डम। सोचौं त, एउटै विषय घण्टौं पढ्दा दिक्क लाग्छ नि, होइन? हो, त्यही बेला मोबाइलले एकपछि अर्को भिडियो मेसेज देखाएर त्यो बोरियतलाई तुरन्तै भगाइदिन्छ। अनि दोस्रो कारण हो इन्स्टेन्ट रिवार्ड क्रेभिङ, मतलब तुरुन्तै केही पुरस्कार पाइहाल्ने चाहना। हरेक लाइक, हरेक नोटिफिकेसनले त्यही चाहना पूरा गरिदिन्छ। र तेस्रो एस्केप मेकानिजम। जब कुनै विषय गाह्रो लाग्न थाल्छ, होमवर्क गर्न मन लाग्दैन, तब सबभन्दा सजिलो के त? मोबाइल समातेर त्यसबाट भाग। यहाँ देखाइएको कुरा एकदमै महत्त्वपूर्ण छ। सामाजिक सञ्जालमा आउने लाइक, कमेन्ट अनि ती छोटा भिडियोहरूले हाम्रो दिमागमा एउटा डोपामिन हिट गराउँछन्। यसले के गर्छ भने तुरुन्तै खुसीको अनुभव गराउँछ र हामीलाई फेरि फेरि त्यही अनुभव गर्न मन लाग्छ। हो, यही नै हो लतको पछाडिको वैज्ञानिक आधार। ल, यो लत किन लाग्छ भन्ने त बुझ्यो, तर यसले हाम्रो पढाइमा कस्तो र कति गहिरो असर पार्छ त? आउनुहोस् अब त्यो हेरौँ। धेरै विद्यार्थीको एउटा साझा गुनासो हुन्छ, पढे जस्तो त लाग्छ तर जाँचमा केही लेख्नै आउँदैन। हो, यसलाई डिस्ट्र्याक्सन इफेक्ट भनिन्छ। यहाँ स्पष्ट देख्न सकिन्छ कि जब हामी यताउता ध्यान मोडेर पढ्छौँ, जानकारी दिमागमा त छिर्छ, तर त्यो गहिरो तहमा गएर बस्दै बस्दैन, केवल सतहमा मात्रै रहन्छ। र यसको सिधा परिणाम के हुन्छ त? हाम्रो ध्यान एक ठाउँमा लगाउने क्षमता घट्छ, सम्झने शक्ति कमजोर हुन्छ, कुनै पनि कुराको गहिरो अर्थ बुझ्ने क्षमता कम हुन्छ र पढाइप्रतिको लगाव र धैर्यता पनि घट्दै जान्छ। तर चिन्ता लिनु पर्दैन, जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। अब हामी यो लतलाई नियन्त्रण गर्ने 8वटा व्यावहारिक उपायहरूबारे कुरा गर्नेछौँ, जसले पढाइ र जीवन दुवैमा ठूलो परिवर्तन ल्याउन सक्छन्। हो, जम्मा 8वटा। तर विश्वास गर्नुहोस्, हरेक उपाय उत्तिकै शक्तिशाली छन्। सुरु गरौँ केही आधारभूत रणनीतिहरूबाट। पहिलो हो रिप्लेसमेन्ट रुल, अर्थात् मोबाइल चलाउने बानीलाई चित्र कोर्ने, एकछिन हिँड्ने वा स्ट्रेचिङ गर्ने जस्ता राम्रा बानीसँग साट्ने। दोस्रो, पढ्ने र मनोरञ्जन गर्ने ठाउँ सकेसँग छुट्टा छुट्टै राख्ने। र तेस्रो, हप्तामा एक पटक कम्तीमा 2 देखि 4 घण्टा पूर्ण रूपमा अफलाइन बस्ने। यसले दिमागलाई एकदमै फ्रेस बनाउँछ। यो फोकस ब्लक टेक्निक त झनै प्रभावकारी छ। 45 मिनट एकदमै ध्यान दिएर पढ्ने, त्यसपछि 15 मिनटको ब्रेक लिने। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम छ। त्यो ब्रेकको समयमा सामाजिक सञ्जाल चलाउन पाइँदैन। त्यो समय भनेको दिमागलाई आराम दिनको लागि मात्रै हो। यो एउटा एकदम सरल तर शक्तिशाली उपाय हो, फिजिकल डिस्टेन्स ट्रिक। पढ्ने बेलामा मोबाइललाई टेबलमा होइन कि अर्कै कोठामा राख्ने। यहाँ भने जस्तै हो, मोबाइल जति टाढा हुन्छ नि, त्यो चलाउने इच्छा पनि त्यति नै कम हुँदै जान्छ। हामी प्रविधिकै सहयोग पनि लिन सक्छौँ। काम नलाग्ने एप्सका नोटिफिकेसनहरू बन्द गरिहाल्ने, एन्ड्रोइडमा डिजिटल वेलबिइङ वा आइफोनमा स्क्रिन टाइम प्रयोग गरेर कुन एप कति चलाउने भनेर समय तोक्ने, अनि रिवार्ड सिस्टम पनि लागू गर्ने, जस्तै 3 पटक पढाइको ब्लक पूरा गरेपछि मात्र 15 मिनट मनोरञ्जन गर्छु भन्ने नियम बनाउने। ल, अब केही विशेष परिस्थितिहरूका लागि केही थप सुझावहरू हेरौँ है त। परीक्षाको बेला गेमहरू अनइन्स्टल गर्ने र सामाजिक सञ्जालबाट टाढै बस्ने बानी बसाल्नु एकदमै महत्त्वपूर्ण छ। अनि यसमा अभिभावकको भूमिका पनि ठूलो हुन्छ। उहाँहरूले नियम बनाउन मद्दत गर्न सक्नुहुन्छ र अझ महत्त्वपूर्ण कुरा,
आफूले पनि मोबाइल कम चलाएर एउटा राम्रो उदाहरण बन्न सक्नुहुन्छ। अन्त्यमा एउटा कुरा बुझ्नु एकदमै जरुरी छ, समाधान बाहिर कतै छैन। यी सबै उपायहरूले तब मात्र काम गर्छन् जब नियन्त्रण आफ्नै हातमा लिइन्छ। मोबाइल आफैमा खराब चिज होइन, यो त ज्ञानको ठूलो भण्डार हो। समस्या भनेको यसको अनियन्त्रित प्रयोगमा हो। यदि यसलाई नियन्त्रणमा राख्न सकियो भने यही मोबाइल सबैभन्दा मिल्ने साथी बन्न सक्छ। त्यसो भए अन्त्यमा प्रश्न यही आउँछ, के मोबाइललाई आफूमाथि हावी हुन दिने कि मोबाइललाई आफ्नो नियन्त्रणमा राखेर भविष्य बनाउने? हो, यो निर्णय हरेक व्यक्तिले आफै लिनुपर्छ र यी उपायहरू अपनाउँदै जाँदा परिवर्तन पक्कै पनि देखिनेछ।